संधान गर्न पनि सफल हुने विश्वास सबैले गरेका छन्। त्यसैले हामीले नेपाल सरकारका महाधिवक्ता अत्यन्त असल व्यक्तिको रूपमा म उहाँलाई जान्दछु, चिन्दछु। खमाबहादुर खाती सफल मान्छे, हृदय एकदम ठुलो भएको मान्छे। उहाँ बारको महासचिव हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता, र बारको महासचिव हुँदाखेरि उहाँले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। नेपाल बारको महासचिव भएर उहाँले जुन कुशल नेतृत्व दिनुभयो, अहिले महाधिवक्ता जसरी भएर आउनु भएको छ, हामी सबैको लागि, सञ्चार जगतको लागि अत्यन्त खुसीको क्षण हो। किन भन्दाखेरि उहाँ जस्तो एउटा सरल व्यक्ति, बौद्धिक व्यक्ति, र नेपालको ऐन कानुन र संविधानलाई राम्रोसँग बुझेको, जानेको, अध्ययन गरेको, र नेपालको संविधान निर्माण प्रक्रियामा पनि उहाँको भूमिका आफ्नो ठाउँबाट छ। किन विभिन्न किसिमका कानुन क्षेत्रका अधिवक्ताहरूको जसरी भूमिका छ, त्यस्तो भूमिका भएको, र उहाँले अहिले जुन किसिमको एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको छ, महाधिवक्ता जस्तो एउटा महत्त्वपूर्ण नेपाल सरकारको सम्पूर्ण ऐन कानुनदेखि लिएर सम्पूर्ण काम गर्ने मुद्दाहरूको कुरा गर्दाखेरि यसको धेरै पाटाहरू छ, म त्यता जान चाहन्न। त्यसैले आज रिपोर्टर्सको नेपालले उहाँ जस्तो एउटा सक्षम मान्छेलाई प्रधानमन्त्री शेरबहादुर देउवाले महाधिवक्ता बनाउनु भएकोमा उहाँलाई बधाई दिने, सफलताको शुभकामना दिने हामी कार्यक्रम राखेका छौँ। किन भन्दाखेरि महाधिवक्ता भनेको अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी हुन्छ सरकारको। यसबारेमा तपाईँहरू सबैलाई थाहा छ, उहाँले चाहिँ जसरी काम गरिरहनु भएको छ नेपाल बारदेखि अहिले आएर, उहाँ अब विगतमा उहाँ अहिले त महाधिवक्ता हुनुभयो, तर पनि उहाँ नेपाली कङ्ग्रेसको पनि देशभरिको निर्वाचन प्रक्रियामा सहभागी, नेपाली कङ्ग्रेसको उहाँ सबै जिल्लामा पुग्नु भएको छ, सबै मान्छेलाई राम्रो सचिन्नु हुन्छ, र डेमोक्रेटिक सिस्टमलाई बलियो बनाउनु उहाँ निकै क्रियाशील व्यक्ति हो। बाजुरामा जन्मेर आज यो पैसामा हाम्रो बिचमा हुनुहुन्छ खमाबहादुर खातीजी, नेपाल सरकारको महाधिवक्ताको रूपमा हामी सबैले उहाँलाई आज बधाई दिने, सफलताको शुभकामना दिने, र नेपालका संसार जगतले पनि उहाँको कार्यकालमा एउटा अपेक्षा गरेको छ, तपाईँको कार्यकालमा। किन भन्दाखेरि नेपालको सञ्चार क्षेत्रले जहिले पनि विधिको पक्षमा, लोकतान्त्रिक मूल्य र मान्यताको पक्षमा आफ्नो ब्याएको छ, कानुन राज्यको पक्षमा ब्याएको छ, व्यवसायिक पत्रकारिताको पक्षमा आफ्नो ब्याएको छ, तपाईँ जस्तो एउटा अनुभवी, सक्षम, योग्य र नेपालको ऐन कानुन र संविधानलाई एकदम राम्रोसँग परिभाषित गर्न सक्ने, र प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँलाई महाधिवक्ता बनाएर सबै कानुनी क्षेत्रका, र साँच्चीकै भनौँ अहिलेको अवस्थामा सबैको मन जित्नु भएको छ, धेरैले तपाईँको प्रशंसा गरेका छन्। त्यसैले आज हामी रिपोर्टर्स अफ नेपाल पनि तपाईँलाई चाहिँ बधाई दिने, सफलताको शुभकामना दिने कार्यक्रम हामी राखेका छौँ। म हामी सबैको तर्फबाट उहाँलाई म सुरु संसार गर्ने मित्रहरू, यहाँहरूलाई आज म नेपाल सरकारको, नेपाल राज्यको महाधिवक्ताको तर्फबाट तपाईँहरूले बधाई तथा सम्मान कार्यक्रममा बोलाउनु भएकोमा, यहाँहरूको आमन्त्रणलाई स्वीकार गर्दै यहाँहरूलाई आदर र सम्मान प्रकट गर्न चाहेँ, र अत्यन्तै खुसी छु। यो पब्लिक पोस्ट भएका कारणले पनि नेपाल सरकारको कानुनी सल्लाहकार भनेको राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि एउटा पोलिसी लेभलमा ऐन कानुन बनाउनेदेखि सबै कुरामा मेरो संलग्नता हुन्छ, र त्यसो भएको कारणले आज संविधानले चिनेको व्यक्ति तपाईँले पाउनु भएको छ। एउटा इनिसिएटिभ यङ लयरहरूबाट मेरो प्रतिनिधित्व भएको छ, र मैले धेरै प्र्याक्टिस गरेको त धेरै लामो अवधि भएन, 27-28 वर्ष त भयो, र सरस्वती हेर्दाखेरि हामी कहाँ संस्थागत रूपमा पुराना नै कानुन व्यवसायहरू महाधिवक्ताको रूपमा आउने गर्थे, आज उमेरले पनि 52-53 वर्ष भयो, र हेर्दाखेरि मिडियामा बाहिर यो मान्छे यङ मान्छे यसले के चलाउला भन्ने केही व्यक्तिहरूको त्यस्तो सोच र दृष्टिकोण छ, तर त्यो होइन, मसँग त्यो ऊर्जा छ, त्यो शक्ति छ, र एउटा संविधान र कानुनको विद्यार्थी भएको नाताले विधिको शासन, कल्याणकारी राज्यको सोच, सङ्घीय गणतन्त्रको सोच, र देश समय परिस्थिति र घटनालाई हेर्दै जाँदा कतातिर जान्छ त्यो कुरालाई मध्यनजर राखेर मैले प्रधानमन्त्रीज्यूलाई सल्लाह समेत दिन सक्छु भन्ने मलाई आँट र दृढता छ, र सञ्चारकर्मी मित्रहरूलाई म के निवेदन गर्न चाहन्छु भने तपाईँहरूका पनि विभिन्न किसिमका समस्याहरू छन्, यी नियमहरूले तोकेका व्यवस्थाहरू पारिश्रमिकका कुरा हुन्,
सेक्युरिटी का कुराहरू हुन्, तपाईँको सामाजिक सुरक्षाका कुराहरू हुन्, ती कुराहरूप्रति म धेरै अपरिचित छैन। अघि ऋषिजीले भन्नुभयो मेरो जन्म थलो बाजुरा हो, बाजुराबाट काठमाडौँ आउँदै गर्दा पढेर सिद्ध्याइसके पश्चात राम्रै पेसामा म लागिराखेको अवस्था हो। आज राज्यले मलाई पत्याएको छ र यहाँहरूको ठुलो सद्भाव र सहयोग मलाई चाहिन्छ। तपाईँहरूको सद्भाव र सहयोग बिना मैले धेरै काम गर्न सक्दैन। संसारमा वास्तवमा भन्ने हो भने कुनै पनि संसारमा मिडिया कर्मीहरूको विशेष भूमिका हुन्छ र तपाईँहरूले मलाई सरसल्लाह सुझाव र निर्देशन समेत दिन सक्नुहुन्छ। यसो गर्दाखेरि देश ठिक ट्र्याकमा जान्छ, यसो गर्दाखेरि जनताले सुविधा पाउन सक्दछन्। ऐन कानुनमा हाम्रा यी असुविधाहरू छन्, तिनीहरूलाई हटाएर यस्तो बनाउनु पर्दछ भनेर तपाईँले घचघचाइरहनु भयो र तपाईँले मलाई के कुराहरू सुनाउनु भयो भने जस्ताको तस्तै म राज्यको संयन्त्रको सात आठ ठाउँमा मेरो इन्भल्भमेन्ट हुन्छ र त्यहाँ म यो पुर्याउनेछु। र मैले आज तपाईँहरूलाई धेरै कुरा निवेदन गर्न चाहेको छैन। यो आमन्त्रणलाई मैले स्वीकार्नुको पछाडि के हो भने मूलभूत रूपमा जतिको मेरो भूमिका छ त्योभन्दा बढी भूमिका यहाँहरूको छ। जतिको मेरो ड्युटी एकाउन्टेबिलिटीको कुराहरू छ त्योभन्दा बढी दायित्व यहाँहरूमा पनि आएको छ। महान्यायुक्तले गर्नुपर्ने काम कर्तव्य अधिकार संविधानमा लेखिएका छन्। आज पोर्टफोलियोको आधारमा पनि माथिल्लै लेभलको र नेपाल राज्यले चिन्नुपर्ने व्यक्तित्व मध्येको पर्दछन्। तर यति मात्रैले पुग्दैन, यो पहिचान गराउने दृष्टिकोण सोच तपाईँहरूले दिनुपर्दछ। हामीले अनुकूलता र प्रतिकूलतामा कहिले पनि व्याख्या गर्नु पर्दा हुँदैन र हामीले जहिले पनि जनतालाई सेन्ट्रल पोइन्टमा पिभोट पोइन्टमा राखेर कार्य गर्नुपर्दछ भन्ने मेरो सोच र दृष्टिकोण छ। र यति भनिरहँदा म अत्यन्तै गर्वका साथ तपाईँहरूको यो रिपोर्टर्स क्लबमा के कारणले उपस्थित भएको हो भने तपाईँहरूको सरसल्लाह र सहयोग मेरो लागि एउटा निर्देशित बाटो बन्नेछ। म यहाँहरूले दिएका सरसल्लाह र सुझावहरू गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कमी कमजोरीलाई सुधार्नका लागि मैले पोलिसी लेभलमा ती कुराहरू राख्नेछु र यसलाई निरन्तरता दिएर लोकतन्त्र गणतन्त्र र प्रजातन्त्रलाई बचाउनका लागि मेरो ठुलो भूमिका रहनेछ र त्यो गर्ने प्रतिबद्धताका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण संचारकर्मी मित्रहरूलाई पुनः मेरो तर्फबाट आदर र सम्मान प्रकट गर्दै ऋषिजीले मलाई बोलाउनु भयो, म हिजो अस्ति पनि भन्नुभएको थियो, मैले आफ्नो समय मिलाउन नसकेका कारणले म बेलामा आउन सकेन, अलिकति ढिलो पनि भयो आज पनि, त्यसको लागि क्षमा प्रार्थी छु। र पटक पटक मलाई घचघचाइरहनु हुनेछ भन्ने सन्देशका साथ आफ्ना यति कुराहरू राखेर तपाईँहरूबाट बिदा लिन्छु र पुनः मलाई बधाई दिनुभएकोमा यहाँलाई धन्यवाद गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।